भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरश्च विपशुश्च दुर्गा यदि यदि हि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपाद् अपरं न किञ्चित् दुर्गा स्वरूपाद् अपरं न किञ्चित्। आदरणीय सन्तालो भक्त सज्जन, आउनुहोस् आजको यस सत्रलाई हामी प्रारम्भ गरौँ। तत्पूर्व जगत जननी दुर्गा माताको चरण कमलमा कोटि कोटि वन्दना गर्दै पुष्पाञ्जली अर्पण गरौँ। सबैले आफ्नो हातमा फुलपाती ग्रहण गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुराः सुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जगत जननी दुर्गा माता को, श्री सुस्तानी परमेश्वरी माता को जय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि भिक्षुक रूप महादेवको श्राप पाएकी उमा चिन्तित भएर रुन लागिन्। केही बेरमा गंगा स्नान गर्न गएका मातापिता हरिहरको पूजा गरी सम्पूर्ण सुवर्णादि अनेक द्रव्य दान गरी घर आए। अनि गुमालाई रोइरहेकी देखेर, हे गुमा किन रोएकी, के भयो भनी सोधे। तब गुमाले भनिन्, हे मातापिता, हजुरहरू गंगा स्नान गर्न गएपछि म अक्षता केलाइरहेकी थिएँ। अकस्मात एउटा भिक्षुक आएर भिक्षा मागे। म अक्षता केलाइसकेर भिक्षा दिन्छु भनी एकछिन पर्खाएँ। अनि अक्षता केलाइसकेर भिक्षा दिन गएँ। तब ती भिक्षुकले, हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस? त्यो भिक्षा म लिन्न। दिनभरि तेरा बाबाको पूजा गर्ने तैले केलाई राखेको भिक्षा दे। अनि मैले लिने भए ल्याऊ, नलिने भए अक्षता म दिन सक्दिनँ भने।
र भिक्षुक रिसाए, हे ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, अब म तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा तेरो 70 वर्षको बुढोसित विवाह होस्, फेरि तेरा माता पिताले ठुलो कष्ट सही सिद्धिविनायकको सेवा गरेर पाएको सम्पत्ति सबै नष्ट होस्, फेरि तँलाई पनि अनेक थरीका कष्ट आइपरन्, फेरि तेरा माता पिता पनि चाँडै नै मरिजाउन्, यदि भन्ने डमरू बजाएर श्राप दिई सारा वृत्तान्त सुनाइन्। छोरीको वचन सुनि शिवभट्टले भने, हे गुमा, ती भिक्षुक श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्छ कि लाग्दैन, ती भिक्षुकले त्यति भने भन्दैमा रुनु पर्दैन, नरु भनी बुझाए। त्यसपछि गुमा 6 वर्षकी भइन् र शिवभट्ट ब्राह्मणले आफ्नै स्त्रीसित सल्लाह गरी गुमा कन्यादान दिन भनी अनेक स्थानमा ब्राह्मण खोज्न पठाए। तर जगदीश्वर महादेवले श्राप दिएको हुनाले कुनै पनि योग्य ब्राह्मण पाउन सकेनन्, खोजे जस्तो वर पाउन सकेनन्। अनि गङ्गामा स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे, तर त्यहाँ आफूले खोजे जस्तो पाएनन् र हार मानि फर्कन लाग्दा कान नसुन्ने, कुप्रो डेरो, आँखे भुइँ कैलो र जोरिएको, केस सेतै फुलेको, दारा निस्केको, कालो मुखबाट र्याल्चु हुने 70 वर्षको उमेरका शिलासन गरेर सन्ध्या गर्न बसेका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई देखेर निकै बेरसम्म तिनैलाई हेरिरहे। शिव शर्माले सन्ध्या सकेर, तिमी को हो, कहाँबाट आयो, मलाई धेरै बेरसम्म हेरिरह्यो भनी सोधे। अनि शिवभट्टले भने, म शिवभट्ट नामको ब्राह्मण हुँ, मेरो घरमा एउटी कन्या छ, त्यसैको विवाह गर्न भनी ब्राह्मण खोज्दै हिँडेको, तर भने जस्तो कहीँ पाउन सकिन र घर फर्कन लागेको। यहाँ तिमीलाई देखेर हेरेको हुँ, तिमी को हौ, यति शिवभट्टले भनेको सुनि शिव शर्मा भन्दछन्, म शिव शर्मा नामको ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले कन्यादान लिन भएर हिँडेको हुँ, मलाई कन्यादान दिने आजसम्म कोही मिलेन, आज मेरो सौभाग्यले तिमीलाई भेटी, ईश्वरको कृपाले हामी दुवैको काम बन्ने भयो। हे पिता, म माथि कृपा गरी ती कन्या मलाई देऊ, सहस्र बिन्ती छ। ब्राह्मण भएर मेरो यो उमेर भयो र पनि अझसम्म विवाह भएको छैन, अब तिमीले कृपा गरी कन्यादान पाउनेछु। यदि शिव शर्माको कुरा सुने शिवभट्ट भन्दछन्, हे शिव शर्मा, यस्तो उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी दिने, फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी कन्या अयोग्य छ। यति सुनेर शिव शर्मा भन्न लागे, हे शिवभट्ट, त्यसो नभन, ती कन्या मलाई देऊ, तिमीले नदिए हत्या गरेर मर्नेछु। शिव शर्माको त्यस्तो कुरा सुने शिवभट्ट मनमनै विचार गर्छन्, त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गर्न सक्दछु। उस दिन श्राप दिने भिक्षुक रूप श्री महादेव रहेछन्, उनको श्राप लङ्घन गर्नको सक्ला इन्द्र जस्ताले सकेनन्, रावणले पनि सकेनथ्यो भने म जस्ताले कसरी सक्ने। यस्तो विचार गरी मनमा व्याकुल भएर पनि शिव शर्मालाई साथै दिए घर गए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिएर आफ्ना स्वामी घर आएको देखेर प्रसन्न भई त्यो कसलाई डाकेर ल्याउनु भयो भनी सोधिन् र शिवभट्ट भन्दछन्, हे सती, यी शिव शर्मा नामका ब्राह्मण हुन्, गुमा कन्यादान दिन वर खोज्दै हिँडेको कहीँ पाउन सकिन र घर आउन लाग्दा यी गङ्गा किनारमा बसेर सन्ध्या गर्न लागिरहेका थिए। मलाई आएको देखेर सन्ध्या गरिसके, तिमी को हौ, कहाँबाट आयो भनी सोधे। मैले मेरो घरमा एउटी कन्या छ, कन्यादान दिन ब्राह्मण खोजी हिँडेको कहीँ पाउन सकिन र घर जान लागेको भने। फेरि तिमी को हो भनेर सोधेँ र यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले कन्यादान लिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही भएनन्। आज मेरो भाग्यले तिमीलाई भेटे, तिम्री पुत्री मलाई कन्यादान देऊ। अनि मैले भने, हे शिव शर्मा, यस्ता उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी देऊ, फेरि
तिमी यस्ता कुरूपलाई कामदेवकी पत्नी रति जस्ती मेरी कन्या अयोग्य छ, यस्ता कुरा नगर भनी। अनि यिनले त्यस्तो आज्ञा नगर ती कन्या मलाई देऊ, नदिए हत्या गरी मर्नेछु भनी साथ लागेर आए। यो अनर्थ हुन लाग्यो, अब गुम्मा कन्यादान दिउँ कि ब्रह्महत्या लिउँ। आफ्ना स्वामीको यस्ता कुरा सुनि सती भन्दछन्, हे स्वामी यस्तो कुरा नगर। त्यो कस्तो बुढो भनी, बुढो कान नसुन्ने, डिरो कैला आँखा भएका, दारा निस्केका, आँखी भौँ जोरिएको, केस पाकेको, र्याल चुहाउने र कालो यस्तालाई मध्याह्न कालका सूर्य झैँ तेज र पूर्ण चन्द्र जस्तै मुख भएकी, हात्तीको सुँड जस्तै हात पाउ भएकी, बाघको जस्तै कम्मर भएकी तथा सावित्रीका जस्ता पैताला भएकी, सुवर्ण जस्तो शरीर र राजहंसको जस्तै हिँडाइ भएकी, अमृत झैँ मिठो र नरम बाणी भएकी मेरी पुत्री, त्यस्तालाई कसरी दिउँ? कसैले कन्यादान दिएन भनेर जति हत्या गरेर मर्नेछन् कि त्यो हत्या हामीलाई लाग्दैछ? कदाचित तपाईँलाई त्यस कुराको डर छ भने त्यो हत्या गरी मरोस्। त्यो पाप म आफ्नो कपालमा थाप्नेछु, त्यसका घुर्कीमा डराउनु पर्दैन। त्यसलाई त 1000 ब्रह्म हत्या लागे पनि दिने छैन। पृथ्वीमा अरू कोही योग्य ब्राह्मण छैनन् कि? तपाईँले खोज्न नसके म गएर खोजी ल्याउँला। त्यस्ता कुरा सुनि शिव शर्मा भन्दछन्, हे माता, यस संसारमा बालक पनि छन्, वृद्ध पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका धेरै सन्तान छन्, कसैका एउटा पति छैनन्। कुनै पुरुषका आफूभन्दा उमेर वर्ता भएका स्त्री छन्, कुनै स्त्रीका आफूभन्दा उमेर पाकेका पति छन्, र कोही निर्धन छन्, कोही धनी छन्। कुमालेको चक्र जस्तै घुमिरहेको यस संसारमा ती कन्या मलाई देऊ। नदिए म दुवै स्त्री पुरुषलाई श्राप दिई प्राण त्याग्नेछु भने प्राणवायु ब्रह्माण्डमा खिची मर्न तयार भए। अनि शिवभट्ट डराई भन्दछन्, हे शिव शर्मा, त्यस्तो कुरा नगर। मेरी कन्या तिमीलाई नै दिन्छु भने सम्झाइ बुझाइ गोडा ढोएर माथि डाकी बसाले। तर सतीले भने मानेकी थिइनन्। तब शिवभट्ट सम्झाउन थाले, हे सती, उस दिन गोमालाई श्राप दिने भिक्षुक रूप महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भएर पनि त्यो श्राप टार्न सक्ने छैनन्। दैवले यस्तै पारेर ल्यायो, ढिपी नगर। गुमा यिनैलाई कन्यादान दिएर पठाउँ, सामग्री तयार पार भने पतिको त्यस्ता कुरा सुनि सती मनमा चिन्ता र तर्क गर्न लागिन्। हरि, यो के आश्चर्य! बालक र बुढाको विवाह देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी छोरीको भाग्यमा कस्तो लेखिदिएका रहेछन्। न्वारन गर्दा सबै ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुने छिन् भनेर बताएका थिए। सम्पूर्ण लोकले मान्नेछन् भनेका थिए, त्यो पनि मिथ्या भयो। हामीले सकेसम्म सबैको भलो नै गरिरहेका थियौँ। आज कुन पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव नै रहेछन्। यस बालकले के जान्दथे र श्राप दिएका होलान् भन्दै साह्रै रुन लागिन्। र शिवभट्ट भन्दछन्, हे सती, नरो। दैवको सामु कसैको बल पुग्दैन। दैवले आफ्नो इच्छा अनुसार सबै काम गर्दछ। अब शिव शर्मालाई खानपिन दिई सुत्ने स्थान खटाइदेऊ, विस्मात नगर। यति आफ्ना स्वामीले भनेपछि सतीले अनेक उपचार तयार पारी खान दिइन्। शिव शर्मा सुत्न गएपछि सतीले छोरी गोमालाई डाकेर काखमा राखी प्रीतिपूर्वक भन्न लागिन्, हे गोमा, तेरो विवाह हुन लाग्यो। तेरा पिताले ती वृद्ध ब्राह्मणलाई दिन आँटे, किनकि उस दिन तँलाई श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। तँलाई त्यो श्राप लाग्यो, हामीलाई दोषी नठानिस् र त पनि चिन्ता नगरिस्। तेरो कर्मले परि ल्याएको कुरा अन्यथा गर्न कसको सामर्थ्य छ? हे गोमा, यस प्रकार आँखाबाट आँसुका धारा बगाई ठुलो स्नेहले काखमा राखिन्। यति आफ्नै माताको वचन सुनि गोमा भन्न लागिन्, हे माता, यसमा तपाईहरूको केही दोष छैन। मेरो भाग्यमा यस्तै लेखेको रहेछ, फेरि महादेवको श्राप उल्लङ्घन गर्न को सक्ला? मैले अहङ्कारवश भिक्षुक रूप महादेवको अनादर गरेर त्यसको फल पनि पाएँ। जो मनुष्य भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिई अनादर गरी पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख पाउने छैन।
फेरि जसले भिक्षा माग्न आएका भिक्षुकलाई आदर गरी भिक्षा दिई पठाउला त्यसले यस लोकमा र परलोकमा पनि सुख सन्तोष पाउला। हे माता, सन्देह गर्नु व्यर्थ छ। बुढो भए पनि, लङ्गडो भए पनि, दरिद्र अथवा रोगी भए पनि, पापी अथवा क्रोधी भए पनि मलाई दैवले परि ल्यायो। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवासमा पनि सीतालाई रावणले हरण गरेर लग्यो। फेरि महादेव जस्तालाई दैव लागेर कालकुट विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मालाई पनि दैव लागेर जुवामा राज्यहारी वनवास र गुप्तवास समेत जानु पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा बेइज्जत हुनु पर्यो। फेरि राजा बलि जस्ता दानीलाई दैव लागेर पातालमा बस्नु पर्यो। फेरि मायाका अधिपति श्रीकृष्ण जस्तालाई दैव लागेर आफ्नै अगाडि आफ्नो नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशीहरू नाश भएको देख्नु पर्यो। फेरि सम्पूर्ण संसारमा प्रत्येक जीवको सृष्टिकर्ता ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइ रहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर स्वर्ग छाडेर भाग्नु पर्यो। अतः हे माता, दैवको गति उल्लङ्घन गर्न कोही सक्दैन। पूर्व जन्ममा आफूले गरेको कर्मको फल अवश्य भोग्नु पर्दछ। फेरि जस्तै ठुलो घडा लिएर कस्तै व्रता पानी भएको नदी वा तलाउमा गए पनि जल घडाभरि मात्र आउँछ। त्यस्तै आफ्नो भाग्यमा लेखेको मात्र हुन्छ। सन्देह गर्नु उचित रहन्न। तपाईहरूले दिएको ठाउँमा म खुसी साथ जानेछु। पुत्री गोमाका त्यस्ता कुरा सुनि सतीले प्रसन्न भएर भनिन्, हे गोमा, त धन्य रहिछस्। यस्तो सानैमा पनि यस्ता ज्ञानका कुरा गर्ने भनी दुवै आमा छोरी रातभरि त्यस्तै गन्थन गरिरहे। प्रातःकाल भयो र शिवभट्टले शिव शर्माको कपाल खौरन नाउ डाकी हातका खुट्टाका नङ काट्न लगाई मन परेको खाना लाउन दिई पाली राखे। शिव शर्मा पनि मन परेको खाना लाउन पाए हृष्टपुष्ट भई मोटाए। त्यसपछि शिवभट्टले लग्न ठहराई कन्यादानको सामग्री तयार पारी अनेक मङ्गल यात्रा गरेर आफ्नो मर्यादा अनुसार गुमालाई हिरा मोती मणिमाणिक्य आदि रत्न र वस्त्रालङ्कार पहिराई शिव शर्मा ब्राह्मणलाई गुमा कन्यादान दिए। गुमाले फुलको माला लिए शिव शर्मालाई पहिराइन् र प्रणाम गरिन्। कन्यादान सकिएपछि अन्य ब्राह्मणहरूलाई श्रद्धासाथ भोजन दक्षिणा दिएर सबैजना आफ्ना घर गए। गुमाले आफ्ना स्वामी शिव शर्मालाई प्रीतिपूर्वक सेवा ढल गरेर राख्दी भइन्। यस प्रकार ओम श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवारे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां गोमा विवाह वर्णनम नाम विंशः। भक्तजन, आउनुहोस्, अब आजको सत्रलाई हामी यही नै बिट मार्छौँ। भोलिका दिनहरूमा पनि पुनश्च यस्तै भगवतीका दिव्य कथाहरू हामी श्रवण गर्ने नै छौँ। आउनुहोस्, यस सत्रलाई बिट मार्नु पूर्व श्री स्वस्थानी परमेश्वरी माताको चरण कमलको ध्यान गर्दै भगवतीको चरण कमलमा पुष्पाञ्जली अर्पण गरौँ। त्यसका निम्ति सबैले आफ्नो कर कमलमा फुलपाती लिनुहोला। उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निभीक्षणः कृष्णः काली वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्।
तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यदि यद् सकलं परस्मै नारायणायेति समर्पयामि नारायणायेति समर्पयेतत्। जगज्जननी दुर्गा माता को जय। श्री स्वस्थानी परमेश्वरी माता को जय। श्री सांब सदा शिव भगवान को जय।